इनको ध्येय नै जस्तो सम्झौता गरे इनले शेरेश्वर चौधरीसँग सम्झौतै गरेर उनको स्वास्नीलाई त अस्ति नै मन्त्री बनाइसकेको छ। अहिले पहिल्यै भनिसके इनले रेशम चौधरीलाई त्यहाँबाट निकाल्छन् र परराष्ट्र मन्त्री बनाउँछन् अनि अफताब आलमलाई त्यहाँबाट निकाल्छन् र चाहिँ रक्षा मन्त्री बनाउँछन् भनेर मैले तीन चार वर्ष अगाडिदेखि भनेको हो। अब यस्तो थाङ्नु कुरा मैले केही बोलिरहनु पर्छ र मैले त तीन वर्ष अगाडि भने यिनीहरूको ध्येय नै जस्तो सम्झौता गरे यिनीहरूले शेरेश्वर चौधरीसँग सम्झौतै गरेर उनको स्वास्नीलाई त अस्ति नै मन्त्री बनाइसकेको छ। जहाँ स्वास्नीहरूलाई मन्त्री बनाइन्छ अनि सम्धिहरूलाई राजदूत बनाइन्छ त्यस्तो देशको विषयवस्तुलाई पनि राजनीति भनेर फेरि मेरो मुखबाट यस्तो गुलियो मुख लिएर आएको मान्छेलाई यस्तो फोहोरी कुरा मेरो मुखबाट बक्न लगाउने हो के भन्ने यिनीहरूलाई? अब मुख छोड्यो भने फेरि सुरेन्द्र केसी जसलाई पनि हेप्छ त्यसै त लठुवाहरू गाली गर्छ भन्छन्। ल्वाँठै ल्वाँठले भरिएको क्या यो देश। गाली भनेको के हो, आलोचना के हो, त्यो केही नै नबुझ्ने क्या। आलोचना र गालीमा त फरक हुन्छ नि। त यस्तो रहेछस्, कलौटे रहेछस्, दारे रहेछस्, झण्या रहेछस् भनेको गाली गरेको। तपाईँको कार्यशैली त अलिक उचित भएन नि। अलिकति सुशासनको, लोकतान्त्रिक, वामपन्थी भन्ने हो भने एउटा वामपन्थी आचरण हुनु पऱ्यो। वामपन्थी भने आएछ जाँड धोकेर हिँडेको छ, कस्तो शैली हो यो भनेको त गाली गरे होइन नि त। तर यहाँ चाहिँ आँ गऱ्यो कि गाली भइहाल्छ फेरि त्यस्तो किसिमको। तर त्यो धरारा कस्तो हो भन्ने कुरा आजको पिँढीले थाहा पाउनु पऱ्यो नि त। त्यो वास्तवमा धरारा होइन। 72 सालमा त्यो भत्किएको हाम्रो आँखाको अगाडि, त्यहाँ हताहत पनि भएको छ। त्यसपछि अस्वस्थ प्रतिस्पर्धा होडबाजी गरेर त्यहाँ एउटा सिमेन्टको स्मारक खडा गरिएको छ र भोलिको पिँढीलाई के एउटा भ्रम दिएको छ भने धरारा यही हो। वास्तवमा धरारा यो होइन, सिंहदरबार यही हो। वास्तवमा सिंहदरबार त्यो होइन, त्यो अगाडिको जुन भाग छ त्यो मात्रै सिंहदरबार हो, मौलिक सिंहदरबार। बाँकी जम्मै सिंहदरबार होइन, निर्मित हो। जुन 32 सालतिर त्यहाँ आगो लागेको थियो कृतनीति विष्टको पालामा, त्यसपछि त्यसलाई पुनर्निर्माण गर्ने यस्तो कुरा भयो। अब अहिलेका लठुवाहरूले त त्यहाँभित्र सबै बगैँचा तोडे अनि ठुल्ठुला महल बिल्डिङहरू बनाए र त्यसलाई कुरूप बनाइदिए। अब अहिलेको भाइहरूको पिँढीलाई भनिदिनै पर्ने कुरा के भने, थाहा पाउनै पर्ने कुरा के भनेदेखि, जुन अनामनगर भन्ने सडक छ त्यो अनामनगर पनि सिंहदरबारभित्रको पाटो हो त्यो। त्यो पनि अहिलेको पिँढीलाई थाहा छैन। अहिलेको पिँढीलाई के लाग्छ भने जति सिंहदरबारभित्र छ त्यो सिंहदरबार भनेको त्यही होला, त्यहाँ बनेका घरहरू सबै पनि सिंहदरबारकै संरचनाहरू होलान् भन्ने लाग्छ। तर त्यो अब त्यहाँ त्यो जुन एडनबर्ग हो स्कटल्यान्डको राजधानी, त्यहाँ चाहिँ यस्तो छुन पनि पाइँदैन अगाडिको त्यस्तो खालको एउटा पुरातात्विक र ऐतिहासिक खालको गरेर तिनवटा मुख्य, चारमध्ये तिनवटा मुख्य प्रान्तहरू मैले हेरेँ। नेपाली नभएको ठाउँै कहीँ छैन र उनीहरूले मलाई स्वागत सत्कार सम्मान नगरेको पनि ठाउँै छैन। राम्रो मेजमानी सम्मान र एउटा भावना, व्यक्तिगत भावना, कोसेलीको पोको परिपूर्ण भएर यी तलदेखि माथिसम्म, कसैले ज्याकेट हाल्दै, कसैले सर्ट हाल्दै, कसैले घडी हाल्दै, कसैले चस्मा हाल्दै, म त मालामाल भएर आएको छु बाबु, प्रसन्न भएर आएको छु। यो प्रसन्न मुडमा केही कुरा सोध्ने भने सोधिहालौँ, यही हो मौका। ठिक छ ड्याक्टर साहब, अनि जुन कार्यक्रमको लागि या नारायणको एउटा नायत्व सम्बन्धीको एउटा छलफलको विषय, त्यो ड्याक्टर साहबको मुख्य भ्रमणको विषय, त्यसको त्यो कार्यक्रम कस्तो रह्यो, त्यहाँका जुन विदेशमा रहेका नेपालीहरूले नागरिकताको विषयमा कस्तो चाहना व्यक्त गरेका छन्, उनीहरूको विषय चाहिँ के छ भन्नुपर्ने, नेपालप्रति उनीहरूले अहिले राखिरहेको आफूले बुझेको दृष्टिकोण के कस्तो छ, जुन यहाँका नेपालीले पनि बुझ्नुपर्ने हुन्छ, यहाँका नेताहरूले बुझ्नुपर्ने के खालको छ, के खालको पाउनु पर्याएको छ? अब यो चाहिँ निकै राम्रो प्रश्न छ र सामूहिक पनि छ, किनभने वंशजको नागरिकता सम्बन्धमा नै बोलाइएको थियो हामीहरूलाई। चार पाँचजना त्यहाँ थियौँ, प्रधानमन्त्री कार्यालयको पनि एउटा सञ्चार विज्ञ भनेर एकजना मित्रलाई त्यहाँ बोलाइएको हामीले त्यहीँ गएर थाहा पायौँ। गोर्खा पत्रिका, एनटिभी इत्यादिका पत्रकारहरू पनि त्यहाँ थिए र अन्य केही साथीहरू पनि त्यहाँ थिए र एनआरएनले चाहिँ त्यो विषय राखेको र त्यो विषय भनेको चाहिँ दोहोरो नागरिकता नै हो। वंशजको भने पनि, अङ्गीकृत भने पनि, उनीहरूको मुख्य चाहना भनेको चाहिँ दोहोरो नागरिकता हो। उनीहरूको भनाइ के भयो भने, नेपालको संविधान अनुसार कुनै अर्को मुलुकको नागरिकता लिन साथ आफ्नो मुलुकको नागरिकता चाहिँ सकिने रहेछ, यो रहेछ। यसो गर्दाखेरि के भयो भने उनीहरूले त्यो सम्पत्ति भोलि आफ्नो पारिराख्न नसक्ने भए, सम्पत्ति पनि विचलित हुने भयो। त्यस्तो अवस्थामा उनीहरूले त्यो सम्पत्तिलाई पुँजी पलायनको बाटोतिर लान बाध्य हुने स्थिति बन्यो। यो गर्दाखेरि राज्यलाई पनि क्षति छ, आफ्नो पनि नागरिकता गुम्छ, नेपाल र नेपालीसँगको सुसम्बन्ध पनि टुट्छ,
त्यसकारणले यो नगरौँ, वैकल्पिक व्यवस्थामा जाउँ, दोहोरो नागरिकता दिउँ, वंशजको नागरिकता चाहिँ कायम गरौँ भन्ने चाहिँ मुख्य एजेन्डा एनआरएनको त्यो नै पाइयो। र त्यसमा हामीले पनि भनेर आयौँ कि यो विषयलाई हामी त्यहाँ उठाउँला, किनभने जस्तो अब त्यो हुने बित्तिकै त जति पनि यहाँ उनीहरूको श्री सम्पत्ति हो त्यो श्री सम्पत्ति उता जाने भयो र एनआरएनएबाट जे जति नेपालीहरूले आर्जन गरेका छन् त्यो यहाँ लगानी गर्न चाहँदाखेरि लगानी मैत्री वातावरण पनि नभएको भन्ने उनीहरूको ठुलो गुनासो थियो। जस्तो एडनबराकै एकजना मित्रले मलाई भनेका थिए, म चाहिँ 7 करोड रुपियाँ लिएर यहाँ आएको थिएँ, त्यहाँ छोडौँ भनेर यहाँ आएँ, भैरहवा क्षेत्रमा मैले चाहिँ होटल संरचना निर्माण गरेर होटल व्यवसायलाई अगाडि बढाउने भन्ने मेरो सोचाइ थियो, तर सोझै ब्युरोक्रेसीले अथवा नेतृत्वले चाहिँ सेयर माग्छ अरे, हामीलाई यति हुन्छ कि हुँदैन, यता ढोका चारे उता ढोका चारे केही नलागेपछि बाध्य भएर म त्यो पैसा जस्ताको तस्तै बोकेर फेरि फर्केर यहाँ आएँ भनेर एडनबर्गमा एउटा विशाल होटल छ त्यहाँ लगेर हामीलाई लन्च पनि गराएका थिए। त्यो मैले आफै देखेँ, वास्तवमा मैले त्यो एउटा भयङ्करको होटल पनि मैले त्यहाँ देखेँ नेपालीको। र यसरी उनीहरूको भनाइ के थियो भने हाम्रो नागरिकता खोज्ने हो भने हामी यो पुँजी बाबुबाजेले दुःख गरेर आर्जन गरेको पुँजी त्यत्तिकै विनष्ट भएको हेर्न चाहँदैनौँ, अब हाम्रो दोहोरो नागरिकताको अभावको अवस्थामा त्यो श्री सम्पत्ति हामी आफ्नोमा राखिरहन सक्ने अवस्था त्यहाँ बन्दैन, यस्तो बेलामा हामी जसरी भए पनि त्यो नगद चाहिँ यतै ल्याउन बाध्य हुन्छौँ। अघि पनि मैले भने त्यो भनेको चाहिँ राज्यको लागि क्षतिको क्षतिजन्य हुन्छ, त्यो नहोस् भन्ने लगायतका प्रश्न, आफ्नो एउटा भावनात्मक सम्बन्धको कुरा, आफ्नो वंशजको सहज विगत पुर्खाहरूले आर्जन गरेको कुरा, जस्तो 1947 को त्रिपक्षीय सन्धि अनुसार खास गरी यो गोर्खा ब्रिटिस गोर्खामा काम गर्ने नेपालीहरू चाहिँ नेपाल सरकार जी टू जी अन्तर्गत नै नेपाल सरकार र ब्रिटेन सरकारसँग सम्झौताकै आधारमा हामीहरू यहाँ गइसकेपछि हामीले सरकारले पठाएर आएका हौँ, सरकारले नै जब हामीलाई पठाएको छ भने हाम्रो नागरिकता कसरी विचलित हुन्छ भन्ने खालको अलिकति नयाँ कोण पनि त्यहाँ देखा पर्यो। र यसरी यो नागरिकता हाम्रो कायम हुनुपर्छ, यो नागरिकता नभएबाट हामीलाई मात्रै होइन स्वयं राज्यलाई पनि घाटा छ, हुनसक्छ अङ्गीकृत नागरिकताको लरको लम्बिएर मुलुकको राष्ट्रियता पनि भोलि अप्ठ्यारोमा पर्ने हो कि, किनभने मैले त्यहीँबाट सुने यिनीहरू यहाँ चाहिँ नागरिकता विधेयक शीघ्रातिशीघ्र चोर बाटोबाट पारित गराउनेपट्टि छन् भनेर पनि, यो हरकतबाट विदेशीहरूलाई नागरिकता लिनको लागि आकर्षित गर्ने एकातिर, अर्कोतर्फ वंशजका जो नागरिकहरू हुन्छन् उनीहरूलाई चाहिँ अनेक किसिमको चाहिँ तिगडम गरेर नागरिकताबाट वञ्चित गराउने भनेको यो अप्रत्यक्ष रूपमा नेपाल र नेपालीको राष्ट्रियता र यसको अस्तित्वमाथि खलल पुर्याउने एउटा दुराशय पनि यसभित्र जस्तो हामीलाई लाग्छ। यी सब कुराहरूमा यहाँहरूले विचार विमर्श गरिदिनु पर्यो, यसमा छलफल हुनु पर्यो र हाम्रो दोहोरो नागरिकता सहितको वंशजको नागरिकता बरकरार रहनु पर्यो भन्ने चाहिँ एनआरएनको मुख्य ध्येय थियो। यही कुरामा त्यहाँ चाहिँ गम्भीर रूपमा सघन रूपमा छलफल विचार विमर्श इत्यादि भयो। डाक्टर सरलाई थोरै अब 10 दिन बाहिर बसे पनि नेपालको राजनीतिबाट अलिकति टाढा राख्न सकिँदैन, थोरै पनि जनताको डाक्टर साहब कता हराउनु भयो, आफ्ना विचारहरू सुन्न पाइएन, डाक्टर साहबको विचारहरू सुन्न पाइएन भन्ने दर्शकको लागि जुन अहिले वर्तमान जे स्थितिमा नीति तथा कार्यक्रमहरू जे जस्ता थिए, जति टिका टिप्पणी भयो तर सरकारबाट पारितै भयो, अब यो नीति तथा कार्यक्रम पारित भएसँगै हिजो मात्रै मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिलाई नागरिकता विधेयक सदर गरिदिनको लागि आग्रह गर्ने भन्ने खालको एउटा सरकारले त्यो खाले कदम चाल्यो, अर्को भोलि गणतन्त्र दिवसको अवसरमा पारेर चाहिँ रेशम चौधरीलाई चाहिँ आम माफी दिन भनेर मन्त्री परिषदले आज मात्रै निर्णय गरेर सरकारलाई फेरि पनि निर्णय पठाएको छ, यस विषयमा के भन्नुहुन्छ डाक्टर? म यस विषयमा केही पनि भन्दिनँ किनभने मैले पहिल्यै भनिसकेँ, यिनीहरूले रेशम चौधरीलाई त्यहाँबाट निकाल्छन् र परराष्ट्र मन्त्री बनाउँछन् अनि अफ्ताब आलमलाई त्यहाँबाट निकाल्छन् र चाहिँ रक्षा मन्त्री बनाउँछन् भनेर मैले 3-4 वर्ष अगाडिदेखि भनेको हो। अब यस्तो थाङ्नु कुरामा मैले केही बोलिरहनु पर्छ र? मैले त 3 वर्ष अगाडि भने यिनीहरूको ध्येय नै जस्तो सम्झौता गरेर यिनीहरूले रेशम चौधरीसँग सम्झौतै गरेर उनको स्वास्नीलाई त अस्ति नै मन्त्री बनाइसकेको छ, जहाँ स्वास्नीहरूलाई मन्त्री बनाइन्छ अनि सम्धिहरूलाई राजदूत बनाइन्छ त्यस्तो देशको विषयवस्तुलाई पनि राजनीति भनेर फेरि मेरो मुखबाट यस्तो गुलियो मुख लिएर आएको मान्छेलाई यस्तो फोरी कुरा मेरो मुखबाट बक्न लगाउने हो?
होइन डाक्टर साहब, अलिकति अब चासो भएको हुनाले डाक्टर साहबको मुहारविन्दुबाट केही सुन्न चाहनुहुने दर्शकको लागि मैले यो प्रश्न गरेको छु। र अहिले जुन प्रचण्डको भारत भ्रमण जाने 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 भन्दा भन्दै बल्ल बल्ल एउटा टुङ्गो लागेर पछि 17 गतेदेखि 3 दिनको 4 दिनको 20 गतेसम्मको भारत भ्रमणको कार्यतालिका सार्वजनिक भएको छ। डाक्टर साहब, यो भारत भ्रमणको उद्देश्य के हुनसक्छ, के कस्तो विगतका भारत भ्रमणहरूले कतिका प्रतिफल दिएका थिए र अबको भारत भ्रमण कतिको फलदायी रहन सक्छ, यसबारेमा के भन्नुहुन्छ? अब अहिलेसम्म यसरी भएका भ्रमणहरूबाट कुनै पनि फल, कुनै पनि परिणाम नेपाल र नेपालीको पक्षमा आएको हामीलाई थाहा छैन। हरेक प्रधानमन्त्रीले त्यहाँ गएर एउटा एउटा कुरा गुमाएको छ। संयुक्त विज्ञप्ति जारी हुन्छ, कहिले चाहिँ नेपालका नदी नालाहरू जान्छन्, कहिले साझा मुद्रा भन्ने कुरा आउँछ, कहिले चाहिँ टनकपुरका कुराहरूमा सहमति हुन्छ। जसो हुँदाखेरि पनि नेपाल र नेपालीको पक्षमा चाहिँ केही पनि हुँदैन। अब यो भ्रमणको कुरा चाहिँ 2007 सालदेखि नै लागेको रोग हो। प्रधानमन्त्री नयाँ हुने बित्तिकै भारत भ्रमण निस्किहाल्नुपर्ने, अनि भारतले चाहिँ विभिन्न किसिमको भारी बोकाएर चाहिँ यता पठाउने, त यो चाहिँ एउटा सनातन जस्तो छ। अब यो चोटि पनि त्यो कुरा हो, त्यो कुरा नै दोहोरिन्छ र त्यो कथा नै दोहोरिन्छ भन्ने कुरामा चाहिँ मलाई कुनै पनि भ्रम छैन। पहिलोचोटि प्रचण्ड प्रधानमन्त्री भएको बेला उहाँले मलाई पनि बोलाउनु भएको थियो। त्यति बेला उहाँ बिचौलिया, यो अनेक किसिमका दलालहरू, देश बेचुवाहरूको घेराबन्दीमा उहाँ हुनुहुन्न थियो। जनयुद्धको एउटा धिङधिङ र भ्रम पनि उहाँमा थियो। त्यो भ्रमबाट भ्रमित भएर नै होला उहाँले मलाई पनि बोलाउनु भएको थियो। र म सिंहदरबार बालुवाटार पुगेको थिएँ, केही खास सुझाव छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। त्यतिबेर मैले भनेको थिएँ, तपाईँ कुनै पनि विवादास्पद सहमति सम्झौता गरेर नआउनु होला, मेरो सुझाव चाहिँ यति नै हो भनेर आएको थिएँ। उहाँले 9 मुरे दिएर आउनुभयो। अब यो चोटि मैले सुनेको 1000 मेगावाट भन्ने भन्दा माथिका सबै हाइड्रो परियोजनाहरू सुम्पिने प्रपञ्च छ अरे भनेर, अब के हुन्छ पर्खेर हेरौँ। त्यसपछि जुन यो नागरिकताको विधेयक चाहिँ उनीहरूलाई नै लक्ष्य गरेर ल्याइएको भन्ने म सुन्थेँ, त्योमा पनि सहमति दिइसकेपछि मात्रै प्रचण्डको भ्रमण सुनिश्चित भएको भनेर, अब त्यो पनि के हो पर्खेर हेरौँ। अब रेशम चौधरी त यिनीहरूको पथ प्रदर्शक, सैद्धान्तिक व्याख्या त्यहाँ नै भइहाल्यो होइन। अब रेशम चौधरीलाई छोड्ने कुरा भयो भने त्यो त एउटा पूर्ण भइ नै गयो, किनभने प्रचण्डले दोस्रोचोटि प्रधानमन्त्री हुँदा रेशम चौधरीलाई ती भेटेका थिए र ती अँगालो हालेका थिए। र यसबाट के बुझिन्थ्यो भने कैलालीको घटनामा स्पष्ट त भारत संलग्न भन्ने बुझिन्थ्यो। अब त्यस्तो बेलामा रेशम चौधरी जेलमा बसिरहने भन्ने कुरा सम्भवै थिएन। अब अहिले चाहिँ उनीहरूले यी सब कुरामा सहमति गरेको हो भनेदेखि उनीहरूले जे कुरा चाहेका छन् ती कुरालाई वैधता दिने र प्रचण्डको ल्याप्चे ठोकाउने, यो दुराशयबाट उनको भ्रमण त्यहाँ हुन लागिरहेको छ। अब पर्खेर हेरौँ के दिन्छन्, के भन्छन्, के गर्छन्। मैले आकलन गर्दाखेरि ती कुराहरूभन्दा पर्तिर केही पनि हुँदैन र यही नै हुन्छ। यो भ्रमणमा मुख्य एजेन्डा एक किसिमले भन्दाखेरि हवाई रुटको रुट माग्ने, जुन एयरलाइन्स के भन्छ विमानस्थलको लागि भन्ने एउटा मुख्य योजना राखेको छौँ। त्यस पछाडि लिपु लेक काला पानीको विषयमा नि हामी कुरा गर्छौँ भनेर संसदमा नि प्रचण्ड प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, के गर्न सक्नु होला त? के छ होइन, अब त्यो हुँदैन केही पनि, लिपुलेको कुरा त्यहाँ उठ्दैन, कालापानी कहिले पनि फर्केर आउँदैन। त्यसपछि कुन चाहिँ अरे अर्को कुरो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रुट, त्यो मूर्खतापूर्ण किन बनाएको, त्यो विमानस्थल बनाएको किन? पोखराको विमानस्थल त्यो पाहाडले त्यहाँ ल्यान्डिङै हुँदैन भन्ने छ। 40 अरबको वैदेशिक ऋण हो, 40 अरब डलरको चाइनिज एक्जिम ब्याङ्कको चाहिँ ऋण हो त्यो ऋणमा बनेको विमानस्थल हो त्यो, जबकि त्यहाँ ल्यान्डै गर्न सकिँदैन। 2 अरब डलर त्यसको ब्याज तिर्नुपर्छ, त्यसको ब्याज हामीले बोक्नुपर्छ। अनि कसलाई के बुद्धिले त्यो विमानस्थल ल्याएको, रुट दिएको छैन भने रुटको स्वीकृति नलिकन भैरवाको विमानस्थल किन बनाएको? अब अहिले त सँगसँगै निजगढ विमानस्थलको नि कुरा गर्ने, त्यसको लागि नै रुटको लागि भनेर जान्ने एउटा, अब यो विकासवादीहरूलाई सोध्नु त्यो चाहिँ, किनभने अब यी दुईवटा विमानस्थल नै सेतो हात्ती भइरहेको बेला अर्को विमानस्थल यिनीहरूलाई किन चाहिएको? मैले सुनेको यिनीहरूको आँखा चाहिँ निजगढको विशाल जङ्गल भन्ने छ, अब नेपालमा बाँकी रहेको जङ्गल भनेको त्यो मात्रै हो। एउटै क्षेत्रमा भैरव
पोखरा र निजगढको बीचको दूरी कति छ? एउटै क्षेत्रमा तीन तीनवटा अन्तर्राष्ट्रिय स्तरका विमानस्थलको औचित्य के हो? जहाज चाइनाका जहाज छवटा लिएका यहाँ ग्राउन्डेड भइरहेछ, ती जहाजहरूलाई सुचारू गर्न सकिरहेका छैनन्। पोखरा विमानस्थल सुचारू छैन, भैरवा विमानस्थलले रुट पाएको छैन, अनि निजगढ विमानस्थल किन चाहिएको? यिनीहरू त कस्ता भनेदेखि यिनीहरू त गैँडाको छाला भयो क्या। न आफू जान्ने, न भनेको मान्ने सुन्ने, अनि यिनीहरूको पछाडि लाग्ने झोलेहरू पनि उस्तै। अब कसैले अलि आलोचनात्मक सोच राख्यो भनेदेखि गाली गर्छ, यस्तो गर्छ, उत्रो उस्तो गर्छ भनेर चाहिँ अन्टसन्ट गर्ने, यो सब कुराको पछाडि किन हामीहरू भ्रमित भएर लागिराखेका छौँ, किन यो सब कुरा भइरहेछ, मैले चाहिँ केही बुझ्न सकिनँ क्या। अब हामी अन्तिममा छौँ, अर्को एउटा यो अस्ति 10 गतेको छलफलमा एकजना माननीयले पशुपतिमा सुनको नाममा जलहरी चढाएको, केपी ओलीले चढाउनु भएको चाहिँ नक्कली सुन चढाएर भ्रष्टाचार गरेको भन्ने आरोप लागे पछाडि चाहिँ संसदमा त्यो संसदै अवरुद्ध गरेर जुन एउटा कस्तो निर्णय गरिएछ अथवा बाहिर देख्दा जनताले देख्दाखेरि कस्तो खालको निर्णय आयो भने केपी ओलीज्यूले चाहिँ यस विषयमा भ्रमण यस विषयमा भ्रष्टाचार गरेको छैन, यस विषयमा कसैले प्रश्नै उठाउन पाउँदैन भन्ने हिसाबले एउटा चाहिँ संसदमा प्रचण्डज्यूले यो खाले अभिव्यक्ति दिनुभयो र यो अलिकति विवादास्पद पनि भयो, यसबारेमा के भन्नुहुन्छ? होइन, यो त अब जलहरीको बारेमा हामीले त्यही बेला सुनेको, हामीले देख्दाखेरि त जनताको पेटमा तातो अन्न छैन, त्यत्रो महँगो जलहरीकै केही औचित्य हामीलाई चाहिँ त्यो लाग्छ, तर त्यो भन्ने बित्तिकै फेरि धर्मविरोधी भइहालिन्छ, त्यो भन्ने कुरै आएन। त्यसपछि भ्रष्टाचारको कुरा आयो, त्यो सुनको नभइकन पित्तलको बनाइएको भन्ने छ। अब जनताको अगाडि त्यो प्रश्न तेर्स्यो, त्यो बेलामा त्यसको सत्यापन त हुनु नै पर्ने हो। अब उनीहरूले मोलतोल गरेर फेरि लेनदेन गरेर कुरा सिद्ध्याउने, यो त नयाँ कुरा होइन, पुरानै कुरा हो। जस्तो अघि भारत भ्रमणको हामीले कुरा गऱ्यौँ, भारत भ्रमणको कुरा गर्दाखेरि जुन टनकपुर छ, टनकपुर भएकै होइन, त्यो समझदारी मात्रै हो, सन्धि होइन भनेर गिरिजाले त्यतिबेर पनि देशलाई ढाँट्ने काम गरे, पछि अदालत आयो, नेपालको राजनीति बिग्रिने यस्ता कुराहरू भए। अब यस्ता फोहोरीको के कुरा गराइभयो र? धर्म पनि बेचेर खाने, पुरातत्व पनि बेचेर खाने, सिंहदरबार पनि बेचेर खाने, डढाउने, धरारा पनि सिद्ध्याउने, रानी पोखरी पनि सिद्ध्याउने, अब यिनीहरूबाट के आशा गर्ने कुरा बाँकी छ र? भने अन्तिममा आएर मोलतोल गरेर प्रचण्डलाई भ्रमणमा जानै पर्ने, नीति तथा कार्यक्रम पारित हुनै पर्ने, बजेट पारित गर्नै पर्ने, शेरबहादुरलाई प्रधानमन्त्री नभई नहुने, अब यी सब कुरा नेपाली जनतासँग आबद्ध जस्तो मलाई लाग्दैन। जुन कुरा जनतासँग जोडिँदैनन् ती कुरामा जान म इच्छुक हुन्न। जनताको कुरा केही छ भने सोध्नु, यी लठवारको कुरा मलाई सोधेर बेकारमा किन मेरो निन्द्रा बिगार्ने? म अब गएर सुत्नेपट्टि छु। मलाई एउटा क्वेसन राख्नु मन लागेको छ, हजुरलाई एउटा आम जनताको भावनाले भन्नुभयो, उहाँहरू पनि पत्रकारहरूले नै एउटा सोध्छ हजुरलाई, एउटा चाहिँ सार्वजनिक स्थलमा चाहिँ डाक्टर बाबुराम भट्ट होइन जनयुद्धका नेताले चाहिँ के भन्नुभयो भने बुढी गण्डकीमा चाहिँ 9 अरब रुपियाँ घोटाला भएको छ, होइन, चाहियो भने म प्रमाण दिन्छु, शेरबहादुर केपी प्रचण्ड मिलेर चाहिँ खाएको छन् 3-3 अरबहरूको, चाहे पनि म प्रमाण दिन्छु हजुर भनेर आएको थियो। तर खै हामी स्कुल त प्रमाण पनि गर्न कसैले गएर सोद्धा पनि सोद्धैनन् रहेछन्। खै के हो पत्रकारिता यो देशको, म त होइन, हामी एउटा पब्लिक, हाम नेपाली जनता होइन, हजुर जस्तो म चाहिँ यो कुरा सो, एउटा भ्रष्टले अर्को भ्रष्टै भ्रष्टहरू छ त यो देशमा, एउटा नेताले अर्को नेतालाई भ्रष्टाचारी भनिरहेको चाहिँ के हो यो? अनि एउटा बाबुराम भट्टराई जस्तो मान्छेले चाहिँ शेरबहादुर केपी प्रचण्डले चाहिँ भ्रष्टाचार गराएछ, चाहे भने म प्रमाण दिन्छु 3-3 अरब रुपियाँ खाएको छ भन्नुहुन्छ क्या डाक्टर साहब? म एउटा आम नेपाली मजदुर नागरिक भएर सोध्दैछु हजुरलाई, यसको पनि एउटा सुनौँ न, खै आजसम्म भएन। तिन वर्ष अगाडि हेरेको थिएँ त्यो भिडियो मैले, होइन, एउटा पब्लिकली चाहिँ उहाँले सम्मेलनमै भन्नुभएको छ क्या, एकचोटि भनिदिनुहोस् न यसको बारेमा। अब मैले यो बारेमा केही नभए 10 वटा अन्तर्वार्तामा किटानी उल्लेख गरेको छु यही बारेमा, किटानी भाइले भन्दा पनि राम्रो र व्यवस्थित ढङ्गले। त्यसपछि बाबुराम जस्तो भनेको छ भाइले, कत्रो भ्रम रहेछ बाबुरामको बारेमा, भाइमाथि नै भनिदिउँ त भाइ, बाबुराम भनेको कस्तो मान्छे मलाई एकचोटि भनिदिउँ त। जनयुद्ध लडेको भनेर भनेर जनयुद्ध बाबुरामले मात्रै लड्यो, टोपबहादुर लडाए होइन त? अब कम्युनिस्ट भन्छ यो देशमा, कम्युनिस्ट त्यस्तो गर्नु भएन भनेको हामीले सुन्यो, होइन होइन, त्यो त्यो योबाट भाइले एउटै कुरा सुनेको छैन भन्ने बुझिन्छ, सुनेको भए त यो प्रश्नै आउने थिएन।
त्यही त नेता नेता भने के हो त फेरि यहाँ त नेता भने त सुन कुरा सुनौ न पहिला यसो नगरौँ क्या कुरा सुन्नु पहिला प्रश्न सोधेपछि सुन्नुपर्छ क्या प्रश्न सोध्ने अनि सुन्ने हो नेता भनेको कि पहिलो कुरा यहाँ नेता स्वास्नी हुने बित्तिकै नेता भन्छ नेताको सम्झि हुने बित्तिकै मन्त्री भन्छ भन्छ कि भन्दैन बाबुराम पनि त्यही हो बाबुराम चाहिँ 36 सालसम्म नेभीसँग हुन् त्यसपछि अखिल भारत के भन्ने मसालको जनवरीको सङ्गठनसँग आबद्ध थिए 46 सालमा मसालको जिल्ला कमिटी सदस्य हुन् पछि एकता केन्द्रसँग एकता गरिसकेपछि एकैचोटि केन्द्रीय कमिटीमा पुगे त्यसपछि बाबुरामले कहिले पनि फर्केर हेर्नु परेन वास्तवमा बाबुराम नेता नै होइनन् पहिलो कुरा त्यो भ्रमबाट मुख उनी बौद्धिक व्यक्ति मात्रै हुन् तर अब मोलतोल लेनदेन के भयो उनीहरूले प्रधानमन्त्रीसम्म बनाइदिए अब यो राजनीतिको मुहान सफा गर्नलाई डाक्टर साहब आगामी 2084 सालमा यो मैदानमा उत्रिने सोच पराउनु भएको होइन अब त्यो मैले एउटा बिम्ब देखाउन खोजेको त्यो कुरा यी पनि मैले भनिआएको अब त्यहाँ झन्नै 500 अथवा 1000 जनाको त्यो हल भन्थे एउटा कुर्सी पनि खाली थिएन त्यत्रो हल थियो त्यहाँ अब उनीहरूलाई पनि एउटा सूचना हुन्छ होला भन्ने हिसाबले मैले त्यहाँ भनेको के भने अब उहाँहरूले बेलायतमा बसेर वंशजको नागरिकताको चाहिँ अपेक्षा गर्नुभयो मेरो विचारमा त्यस्तो सम्भव हुँदैन त्यसको लागि राजनीतिमै हस्तक्षेप गर्नुपर्छ यी नेताहरूबाट पनि त्यो हुँदैन भनेपछि हुने गरी त नेतृत्व बदल्नु पर्यो त्यसपछि मैले भने शेष घरले नेतृत्व गर्नुहोस् यहाँ बसेर पैसा कमाएर बस्ने होइन चाहिए जति पैसा त तपाईँले कमाइसक्नुभयो होला तपाईँ आउनुहोस् यहाँ आएर भिड्नुहोस् तपाईँ उठ्नुहुन्छ तपाईँ प्रधानमन्त्री हुनुहोस् म राष्ट्रपति हुन्छु तपाईँ भ्याउनुहुन्न म प्राज्ञिक काम मात्रै गर्छु कार्यकारी काम गर्न सक्दिनँ भन्ने लाग्छ भने तपाईँ राष्ट्रपतिमा बस्नुहोस् म प्रधानमन्त्री हुन्छु त्यो भएपछि मात्रै वंशजको नागरिकता लगायत जस्तै राष्ट्रघात भएका छन् त्यो बारेमा पुनरावलोकन र पुनर्विचार हुनसक्छ होइन भने लन्डनमा बसेर त्यो कुरा हुन सक्दैन भन्ने सन्दर्भमा मिसन 84 उद्घोष मैले लन्डनबाट पनि गरेको यो कुरा मैले हिँडे उठाएको र 84 उठिन्छ नै होला भन्ने लाग्छ मलाई अहिले यो त पहिल्यै भइसक्यो मिसन 84 हाम्रो हो यो नेतृत्वलाई नफालिकन नेपालको राजनीति सुध्रिँदैन नेपाली जनताले सुख पाउँदैनन् नेपालको भू अखण्डता अविभाज्यता र सार्वभौमिकता चाहिँ सुरक्षित हुन सक्दैन त्यसो भएको हुनाले यो नेतृत्व नै सबै समस्याको जड हो यसलाई फाल्नै पर्छ पन्छाउनै पर्छ अब त्यसको लागि मै हुनुपर्छ भन्ने छैन यो मलाई प्रश्न सोध्ने भाइ भए पनि हुन्छ तर यिनीहरूलाई चाहिँ पन्छाउनुपर्छ यिनीहरूबाट हुँदैन बाबुरामबाट हुँदैन होइन अब होइन अब लाइक माइन्डेड भनेको छ नि त लाइक माइन्डेड भइरहेका दलहरूको बिचमा पनि विस्तृत सहकार्य गर्न सकिन्छ भइरहेका दलहरूले पनि त्यो काम गर्न सक्छन् जस्तो त्यहाँभित्रका अहिलेसम्मका फटाहरूलाई पन्छाएर त्यहाँभित्रका निष्ठावान र इमान्दार नेताहरूलाई अगाडि बढायो भने त जस्तो भोलि कार्यकर्ता भाइहरू जस्तो युवा उमेरका कार्यकर्ताहरूले हाम्रो भाग्यमाथि चाहिँ घात भयो सैद्धान्तिक विचलन आयो यो सब के हो भनेर प्रश्न उठाइदिने हो भने यिनीहरूले यसरी चाहिँ ढलिमली गर्न पाउँथे होला त त्यहाँ यिनीहरूले के युवाहरूको अकर्मण्यता रामकुमारी झाँक्रा जस्ता पदखोर एउटा मनोवृत्तिको कारणले सानो स्वार्थको लागि दल फुटाउने दुराशयको कारणले न आजको स्थिति आएको छ त तिनीहरू पनि सुध्रिएर हामीले बाटो बिराएछौँ गलत भएछ सिद्धान्त पनि गएछ पार्टी पनि गएछ यावत कुरा गएछ भन्ने ठाउँमा उनीहरू आइदियो भने उनीहरू नै गरौँ हामीलाई गर्नु केही पनि छैन तर यो नेतृत्व चाहिँ पन्छाउनुपर्छ यो नेतृत्व नै सबै समस्याको जड हो त्यो 84 लागि एउटा एजेन्डा हुन्छ पुरानो नेतृत्व फालौँ नयाँ नेतृत्व निर्माण गरौँ कोही भए पनि केही छैन मैले त्यहाँ दुईजनाको नामले शेष गले सुरेन्द्र केसी हामी दुईजना त हौँ अब शेष घलेले मान्नु भएन पैसा कमाउनुमा लागिरहनु भयो भने त अनि अर्को घले ल्याउनु परेन त्यो घले अर्को यी भाइ पनि हुनसक्छ यीको कुनै अर्को पत्रकार हुनसक्छ तर यो नेतृत्व अब हामीले फेर्नुपर्छ यो कुरालाई चाहिँ मैले यहीँ उठाउनु थालेको त्यहाँ पनि उठाएको त्यति मात्रै कुरा हो